एग्रिकल्चरलाई अलिकति इम्प्रुभमेन्ट गरेर हामीले इन्डस्ट्रियलाइजेसनतिर गयो भने सकिन्छ। नभए ब्याङ्क मात्रै हाम्रो अप्सन होइन नि त। इम्प्लोइमेन्टको लागि खालि साइकोलोजिकल्ली हामीले यो कुरा गर्दाखेरि चाहिँ होइन के कुरामा चाहिँ ध्यान दिनुपर्छ? वेलकम ब्याक टु माई च्यानल गाइज। आज चाहिँ हामी अब दुईटा टपिक छ हामीसँग। एउटा चाहिँ जुन नेपालमा अहिले आत्महत्या गर्नेको सङ्ख्या बढिरहेछ त्यो विषयमा, अनि त्यसपछि अर्को भनेको चाहिँ जुन जातीय भेदभावको कुरा उठिरहेछ अहिले नेपालमा त्यो विषयमा गर्दैछौँ। आज चाहिँ मसँग डिस्कस केही आफ्नै रायहरू राख्नलाई चाहिँ मेरो साथी चाहिँ निर्मल चौलागाई होइन। हेलो। सो आज हामी दुईजना चाहिँ आफ्नो राय होइन, त्यो डिबेट जस्तो होइन, हामीले केही इन्फर्मेसनहरू सकेसम्म आफूले सोच्ने आफ्नो एज अ युथ होइन कस्तो कुराहरू आइरहेछ त्यो विषयमा चाहिँ आज हामी कुरा गर्छौँ। सो ढिलो नगरौँ है। फर्स्ट कुरा चाहिँ के छ भन्दाखेरि होइन, फर्स्ट कुरा चाहिँ अब जस्तै यो लकडाउनले चाहिँ मान्छेहरूलाई अब यो कोरोना भन्दा पनि मेन्टल प्रेसर आएर खाना बस्नु नलागेर चाहिँ नपाएर चाहिँ अब आत्महत्या गर्ने भइरहेछ। अब यो 2 महिनामा चाहिँ 1062 जनाको चाहिँ मृत्यु भइसकेको छ भन्ने आइरहेछ। के भन्छ त यो विषयमा चाहिँ? अब बेसिकली त अब 2-3 अब झन्डै 65-75 दिनहरू लागिसक्यो लकडाउन भएको होइन। अब खान सक्ने खान पाउने मान्छेहरूले त खाइरहेछन् बाँचिरहेछन्, तर अब निम्नवर्गीय जसको चाहिँ इन्कम लेभल एकदम कम छ, डेली वेजमा जुने मान्छेहरू बेसिकली मारिरहेको छ 1000जनामा जो मान्छे मरिरहेछन्। अनि अर्को कुरा अब मान्छेहरू धेरै कुरा रोकिसक्यो होइन। 2 months मोर देन 2 months इज अ ह्युज टाइम। अब त्यही कारणले गर्दाखेरि मेन्टल स्ट्रेस त छँदैछ। मान्छेहरू सधैँ घरभित्रै बसिरहेछन्, आफ्नो साथीभाइहरू भयो यताउता कहीँ जान पाएन, त्यो कारणले पनि होला। तर त्यो बाटो कारण नभएर मान्छेहरू प्र्याक्टिकल लाइफ जुन प्र्याक्टिकली जुन प्रब्लम्सहरू आइरहेछ त्यसले गर्दाखेरि चाहिँ सुसाइडल अप्सन चाहिँ मान्छेहरूलाई बेटर अप्सन लागिरहेछ। अनि अर्को कुरा के भइरहेछ जस्तै हामी अहिले ब्याचलर पास भयो, चाहिँ सिए गर्दैछ, फाइनल लेभलमा चाहिँ एक्जाम सरै गरिरहेछ यसको पनि। त्यो पनि प्रेसर अब बिबिए सकेर अब जब गरौँ न भन्ने कुराहरू आइरहेको थियो, त्यो पनि छैन। अब लकडाउनपछि झन् प्रेसरहरू बढ्ला, यो कुराले जब अनइम्प्लोइमेन्ट रेट बढ्दैछ, जबहरू अब भएको ब्याङ्कमा इम्प्लोइहरू पनि हटाउने भन्ने कुरा आइरहेछ, यसले पनि प्रेसर दिइरहेछ होइन। सो अब यो प्रेसरलाई चाहिँ कम कसरी गर्नु? इकोनोमीमा त अब इम्प्याक्ट पारि नै हाल्छ। 2 महिनासम्म यसरी सबै बिजनेसदेखि लिएर सबै कुरा ठप्प भएपछि होइन, त्यसले गर्दाखेरि अब कम्पनीहरूलाई पनि अब अलिकति बोयकट त गर्नु परि नै हाल्छ इम्प्लोइजहरू। तर यो सँगसँगै मान्छेहरूसँग अरू अपर्च्युनिटिजहरू पनि हुन्छ। अब जस्तै अब फेरि नेपालमा जुन अहिले खाली मान्छेहरू छन्, मान्छेहरू अहिले आफ्नो गाउँ गएर होइन एग्रिकल्चरमा पनि इन्भल्भ भइरहेछन्। जुन चाहिँ पहिला बाजो थियो अहिले मान्छेहरू जस त्यसमा गऱ्यो भने काम चाहिँ गरेन। किन लास्टमा गएर थाहा भयो कि एग्रिकल्चर चाहिँ हाम्रो इकोनोमीको एउटा हुन्छ नि मेन ब्याकबोन भन्ने हुन्छ क्या। एग्रिकल्चरलाई डेभलप गरिसकेपछि हाम्रो इन्डस्ट्रियलाइजेसन र सर्भिस सेक्टरहरू इम्प्रुभ हुन्छ भन्ने कुरा। अब गभर्मेन्टले पनि त्यही हिसाबले प्लानहरू ल्याइरहेको बजेटको पनि कुरा गर्ने हो भने यो पालि एग्रिकल्चर सेक्टरलाई चाहिँ अलि धेरै नै इम्पोर्टेन्स दिएर त्यतातिर चाहिँ बजेट धेरै गयो क्या। एउटा कुरा पनि के भइरहेछ भन्दाखेरि होइन रोहिमन्तलाई, एउटा कुरा के भइरहेछ भने अहिले नै अनइम्प्लोइमेन्ट बढिरहेछ, ब्याङ्कमा कर्मचारी हटाइरहेछ, तर अझै 25,000 फर्स्ट तारिकमा बाहिरबाट लिएर अनि तिनीहरू मान्छेलाई पनि अब सबै पार्टी प्यालेसहरू कति पार्टी प्यालेसहरू चाहिँ क्वारेन्टाइनमा परिणत भइसकेको छ। अनि अब फ्राइडेदेखि नै सुरु गर्ने भन्ने कुरा छ होइन। त्यो पनि एउटा हिसाबले हुन्छ नि, त्यसले पनि इम्प्याक्ट गरेर अझै लम्बिने स्थिति हो कि जुन डेली वेजेसमा काम गर्ने मान्छेहरूलाई हुन्छ नि, उनीहरू आएर फेरि ब्याक टु वर्क होला नहोला भन्ने नि निश्चित छैन। अब सबैको जग्गाहरू नहोला फेरि गाउँघरतिर होइन। त्यो मान्छे अब यो त भइरहेछ होइन, तर अब गभर्मेन्टले चाहिँ स्ट्रेस चाहिँ कसरी हटाउने त मान्छेहरूको यो विषयमा त्यो आइरहेछ नि। मान्छेहरूलाई स्ट्रेस हुने दुःख पीडा हुने भनेको काम नगरेर हो। मान्छेसँग पैसा भएपछि स्ट्रेस पनि ग्रेजुअली त्यसले पनि धेरै इफेक्ट गर्छ होइन। अब गभर्मेन्टले इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूलाई क्रिएट गर्नलाई खोजिरहेको जस्तो लाग्छ, तर अहिलेको समय र परिस्थिति अनुसार चाहिँ गाह्रो जस्तो लाग्छ। त्यही भएर मलाई के तैँले जुन भनिस् नि के अरे एग्रिकल्चरको लागि सँगसँग आफ्नो ल्यान्ड नहोला भन्ने कुरा आयो। ल्यान्ड नहोला ठिक छ, तर मजदुरी गरेर त्यो जसरी हाम्रो के भन्छ त्यो काम गरिराख्ने मान्छेहरू हुन्छ नि, अर्काको जग्गामा गएर भए पनि खेतीबाली गरिदिने त्यस्तो गर्ने अप्सनहरू पनि आउँछ। किनभने अबको एग्रिकल्चरलाई अलिकति इम्प्रुभमेन्ट गरेर हाम्रो इन्डस्ट्रियलाइजेसनतिर गयो भने सकिन्छ। नभए ब्याङ्क मात्रै हाम्रो अप्सन होइन नि त। इम्प्लोइमेन्टको लागि खालि ब्याङ्क वा फाइनेन्सियल इन्स्टिट्युट मात्रै होइन कि अरू इन्डस्ट्रीहरू पनि खोल्नु पऱ्यो। त्यसको लागि चाहिँ मलाई अब हाम्रो इम्पोर्टमा धेरै के भन्छ डिपेन्डेन्स हुनुभन्दा पनि हामीले आफैले केही प्रोडक्सन गरेर त्यतातिर हामीले राम्रो गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। सो अब केही 10 वर्ष लाग्ला यसको लागि होइन, टाइम लाग्छ, तर जस एग्रिकल्चरलाई हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो अब जुन हामीले चाहिँ यो कुरालाई फाइनेन्सियली जोड्यौँ
होइन अहिलेलाई। अब जुन साइकोलोजिकल्ली हामीले यो कुरा गर्दाखेरि चाहिँ होइन के कुरामा चाहिँ ध्यान दिनु पर्छ, जस्तै ह्याप्पिनेस बढाउने, स्ट्रेस कम होला वा कतै बिजी वा केही काम गर्दाखेरि होला भन्ने यो कुरामा चाहिँ के छ तेरो विचार? अब रिक्रिएसनल अपर्च्युनिटी, अब रिक्रिएसनको लागि मान्छेहरू बाहिर बाहिर घुम्न जाने हुन्थ्यो। अब जस्तै अब होटलतिर गएन, रिभर साइडतिर गयो होइन, मान्छेहरूसँग त्यो अप्सन्सहरू थियो। तर अब केही समयको लागि त मान्छेहरू त्यसलाई त्यसको लागि डराउला। अब कुरा एउटा पैसा पनि धेरै छैन, त्यसैले पनि अब टुरिज्म सेक्टरलाई अलि इम्प्याक्ट परि नै हाल्छ केही टाइमको लागि कोरोनाले गर्दाखेरि पनि। अब साइकोलोजिकल्ली मान्छेहरू खुसी हुने भनेको अब एउटा त नेचरकै उबाट भइहाल्यो होइन। अनि अब कुरा नै सबैभन्दा इम्पोर्टेन्ट कुरा नै पैसा क्या। मान्छेहरू पैसा कमाउनु थाल्नु पऱ्यो, आफ्नो बालबच्चा हेर्न सक्नु पऱ्यो, खाना पिउन सक्नु पऱ्यो, राम्रो खाना ल्याउनु सक्नु पऱ्यो, एजुकेसन राम्रो हुनु। त्यो सँगसँगै भइसकेपछि चाहिँ मान्छेहरूको हुन्छ नि एउटा सपोर्ट पनि हुन्छ, एउटा मेन्टल स्ट्रेसलाई पनि त्यसले रिलिफ दिन सक्छ जस्तो लाग्छ मलाई। इम्पोर्टेन्ट कुरा त त्यही इन्कम। अब कुरा के छ भन्दाखेरि अब कतिसम्म पैसा नहोला, अब भएको मान्छेलाई पनि हेल्प गरौँ होइन, राहतको कार्यक्रमहरू पनि भइरहेको छ होइन। सो यो कुरा चाहिँ अब के छ सल्युसनहरू, अब हेर्ने हजुरहरूले हेरिरहनु भएको छ, कमेन्ट गर्नु होइन, के छ सल्युसन। यो सल्युसनको बारेमा पनि हामी फेरि भिडियो बनाउँला होइन। अब अर्को कुरामा जाउँ होइन। अर्को कुरा चाहिँ अर्को टपिक चाहिँ के छ भन्दाखेरि जुन नेपालमा अहिले जातीय भेदभावको कुराहरू आइरहेछ, जस्तै रुकुम जाजरकोटको कुरा आयो। रुकुम जाजरकोट अनि त्यसपछि भर्खर लेटेस्ट न्युज छ क्वारेन्टाइनमा तनु जातिले नबनाएको भन्दै अर्को क्वारेन्टाइनमा सारेको भन्ने कुरा आएछ, अर्को खाँचीको न्युजहरू होइन। यो विषय चाहिँ कस्तो छ भन्नाले अब जस्तै जाजरकोटको न्युज मेन त्यहाँ कुरा जस्तै जातीय छ अरू के छ होइन, तर मेन कुरा चाहिँ त्यहाँ 5-6 जनाको चाहिँ मृत्यु भएको छ। टप पोइन्ट त त्यही छ, त्यसपछि अरू भइरहेछ होइन। मेन कुरा त पनिसमेन्ट कसले पाउनु पर्ने, जसले मारेको उसलाई। तर त्यहाँ जातीय भेदभावको कुराहरू पनि आइरहेको छैन। यो कुरा के अब पनिसमेन्ट अब पाउनु परिहाल्दैन, त्यो त गम्भीर इन्सिडेन्ट थियो होइन। मान्छेहरूलाई त्यो त्यस्तो रिमान्ड चाहिँ नहुने थियो जस्तो सुकै चाहिँ भए पनि। त्यही माथि भर्खर गएको 21-22 वर्षका भाइहरू रहेछन्। अब केटी पनि नाबालिकै भन्ने सुनेको थिएँ मैले, 17 वर्ष हुन्छ जस्तो लागेको थियो। तर यस्तो अवस्थामा चाहिँ उहाँहरू जुन गम्भीरै भयो त्यो इन्सिडेन्ट लास्टमा गएर होइन। जातको कुरा गर्ने हुन्छ हाम्रो देशमा पहिलेदेखि अब यो एकदम के भन्छ त्यो समाजले जब गाडेर राखेको छ नि त। अब हामी यता काठमाडौँतिर बस्छौँ वा सहरतिर बस्ने मान्छेहरूले बरु अलिकति यसलाई त्यति खासै उसले राख्दैनन् होइन, किनभने सबैजना यताउता बसिरहन्छन्, कसैले कसैको मतलब हुँदैन, आफ्नो कामलाई मतलब राख्छ। तर गाउँघरमा चाहिँ यसको अझै पनि प्रभाव छ क्या। गाउँघरमा चाहिँ अब अवेरनेसको कुरा पनि होइन, अब के पनि होइन भने मान्छेहरूलाई चाहिँ अझै पनि जति पढाइ लेखा भए पनि अब गोडा जस्तो मान्छे पनि गल्प रहेछ भन्ने कुरा आयो होइन। पढाइ मात्र होइन कि मान्छेको मनदेखि नै हुन्छ नि। अब क्लास चाहिँ अब एकदम तल्लो भनेपछि तल्लो नै हो, यसलाई केही सल्युसनै छैन भन्ने कुरा। यो चाहिँ हाम्रो जो जेनेरेसन चाहिँ मलाई जहाँसम्म लाग्छ जुन हाम्रो भन्दा माथिको जेनेरेसन छ उहाँहरूलाई चाहिँ यो चेन्ज गराउन इम्प्याक्टली हुन्छ। यसको चेन्ज गर्न धेरै गाह्रो छ क्या, किनभने एक हिसाबले त्यो छाप बसिसकेको छ क्या। तर हाम्रो जुन जेनेरेसन छ यो जेनेरेसनदेखि चाहिँ हामीले चाहिँ यो कुरालाई हुन्छ नि कम एफेक्ट। हाम्रोमा त कुनै हाम्रो जस्तै हाम्रो साथीहरू हुन्छ, सबैसँग खाजाहरू हुन्छ होइन, हामीलाई जुन सोच्नै आउँदैन एउटा कुरा। त्यही एउटा कुरा के छ भन्दाखेरि मेरो सोच चाहिँ कस्तो छ भन्दाखेरि होला होइन। तर मेन कुरा जातीय भेदभाव छ भने चाहिँ मिडियामै त्यसले सल्युसन गर। यो जुन लास्टमा यो पोलिटिक्स छिर्छ नि होइन, यसले चाहिँ झन् बढाइदिन्छ कि पोलिटिसाइज त भइ नै हाल्छ होइन। किनभने भोट ब्याङ्क पनि हुन्छ, कति मान्छेहरूले जातकै आधारमा भोट पाएर हुन्छ। अब मधेसको कोटा भन्ने, दलितको कोटा भन्ने, यो कोटा त्यो कोटा भनेर मान्छेहरूले त्यही कोटाको लागि भनेर भोट दिन्छन् होइन। पोलिटिसाइज त गर्छ त्यो उनीहरूको फाइदाको कुरा हो, त्यो उनीहरूले यो हिसाबले छोड्न पनि चाहन्छन् क्या। किनभने अब जबसम्म दलितको लागि कोटा छुटिँदैन तबसम्म दलित म आफ्नो भोट दिन भन्छ नि, उनीहरूले पनि त्यो हिसाबले फाइदा उठाउँछन् क्या। त्यो चाहिँ एउटा उनीहरूले फाइदा उठाइ नै रहेछन् होइन। तर अब एउटा के पनि हुन्छ भन्दाखेरि दलित पक्षहरू चाहिँ अब पहिलेदेखि पिछडिएको, अनि आफ्नो आर्थिक अवस्थादेखि लिएर शैक्षिक अवस्थामा पनि पसिने हुन्छन्, किनभने जता भेदभाव हुन्छ। त्यो कारणले गर्दा अहिलेको अवस्थामा त कोटा सिस्टम ठिक पनि हो होइन। तर केही अवस्थामा गइसक्यो, केही समय पछि फेरि मान्छेहरूले के पनि लाग्नु थाल्छ भन्दाखेरि यसले चाहिँ दलित भएर पनि यो कोटा पाएँ होइन, तर म एज अ ग्रामीण या क्षेत्रीय यस्तो भएर म सक्षम भएर पनि मैले पाएन भन्ने कुरा आउँछ। त्यही भएर अब त्यो जुन के भन्छ पिछडिएको वर्गहरूलाई चाहिँ हामीले दिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ। कोटा सँगसँगै पनि हामीले तिनीहरूको हुन्छ नि एउटा आफ्नो क्यापेसिटी अनुसार हामीले तिनीहरूलाई दिनुपर्छ जस्तो लाग्छ कि मलाई अपर्च्युनिटिजहरू। अनि अब गरिबहरूले पनि त छन् नि, अब भरै ठुलो जातकोलाई तर गरिबहरू पनि छ होइन।
तिनीहरूलाई पनि अब माथि लिएर आउने त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। कास्टिजम त अब यसको लागि मैले भनिहालेँ, यो जेनेरेसन त अब हाम्रो भन्दा माथिको जेनेरेसन त गाह्रै छ। सो तर हाम्रो जेनेरेसनदेखि चाहिँ हामीले यसलाई इम्प्रुभ गर्न सक्छौँ जस्तो लाग्छ मलाई। यो केसमा चाहिँ अब जस्तै यो त हामीले रुकुम जाजरकोटको कुरा बारेमा गऱ्यौँ र अब मेन पोइन्ट चाहिँ मृत्यु भएको छ होइन। अब त्यो मारेरै फ्यालेको हात बाँधेको भन्ने धेरै फोटोहरू आएको छ। अब त्यो चाहिँ अब जसले गरे हो त्यसलाई चाहिँ के भन्छ मजाले पनिस होस् होइन। यो सँगसँगै भर्खर लेटली चाहिँ एउटा कुरा के आएको छ भने क्वारेन्टाइनमा नै जातीय भेदभाव आयो भन्ने आइरहेको छ। एकजना चाहिँ हाम्रो अर्घाखाँचीको कुरा छ होइन, खाना बनाइरहनु भएको छ, उहाँ चाहिँ भलिन्टियर गरिरहनु भएको थियो। अनि उहाँले चाहिँ अब एकजना अब के अरे माथिल्लो जातको मान्छेले चाहिँ उहाँले दिएको खायो भने म मर्छु भन्ने हिसाबको चाहिँ कुरा आएको रहेछ कि होइन। सो यो कुराले पनि अझै पनि अब त्यो अलिक पढेकै मान्छेहरू उहाँ चाहिँ दिल्लीबाट आएको भन्ने चाहिँ मैले नाम भन्न चाहेन होइन, दिल्लीबाट आएको भन्ने मान्छे होइन, सायद ठुलै मान्छे हुनुहुन्छ होला पक्कै पनि होइन। सो यहाँबाट पनि आइरहेको छ अझै। सो अहिले चाहिँ इन्ड गरेर यो कुराहरू अझै हाम्रो जेनेरेसन जुन छ होइन, यो जेनेरेसनहरूले चाहिँ अब कम गरौँ यो कुराहरू, मिलौँ सबैजना, यसलाई चाहिँ धेरै ठुलो इस्यु नबनाऊँ, सबैजना अब एक भएर बसौँ होइन। त्यही नै होला होइन, यसको सल्युसन भनेको त्यही हो। एजुकेट भएर आफूले जति गर्न सक्छन् त्यति गरौँ। बिस्तारै बिस्तारै यसलाई पनि हटाउँदै जानुपर्छ, किनभने यो धेरै समय पहिलादेखि यो चल्दै आएको, अब आजको भोलि नै चेन्ज हुँदै हुँदैन, यसलाई धेरै टाइम लाग्छ। बिस्तारै बिस्तारै मान्छेहरू अगाडि बढ्दै जान्छन्। अब हामीले यसको लागि आफ्नो इन्डिभिजुअलबाट हामीले जति गर्न सक्छौँ त्यो हामीले अवश्य गर्नुपर्छ लाग्छ। एक्ज्याक्टली। सो त्यही नै चाहिँ झन् हाम्रो देश त अन्डर डेभलप छ, झन् यो कुराहरू धेरै आएर नेपालभरि नै चर्केर होइन, झन् अब धेरै कुराहरूलाई इम्प्याक्ट गर्न सक्छ होइन। सो यो कुराहरूलाई नै अगाडि बढाउँ। अब हेरिरहनु भएको छ सबैले होइन। सो सबैले मनन गरौँ, विचार गरौँ यो विषयहरूमा पनि। अरू के भन्नुहुन्छ यो विषयमा? अब यही हो कुरा चाहिँ, अब आफूले आफ्नो तर्फबाट गर्नु पर्यो, बिस्तारै सबैलाई चेन्ज गरेर आफू पनि अगाडि बढ्नुपर्छ। किनभने देशमा जातीय कुरा भन्दा नि विकासको कुरा गर्नु जरुरी छ होइन। खानापानीकोदेखि लिएर सडकको कुरादेखि लिएर एजुकेसन, हाम्रो इम्प्लोइमेन्टको कुराहरू गर्नु जरुरी छ क्या यो कास्टिजम भन्दा पनि। किनभने जबसम्म इकोनोमिक रिफर्म आउँदैन तबसम्म हाम्रो देश अगाडि बढ्दैन कि। कास्टिजमहरू भने त ठिक छ, एउटा सोसियल हाम्रो भइहाल्यो, सोसियल एउटा नर्म्स भनौँ कि अब सोसियल एउटा कल्चर चलिरहेको छ। तर त्योभन्दा नि इम्पोर्टेन्ट हाम्रो देशको लागि भनेको हाम्रो लागि राम्रो रोड चाहिएको छ, राम्रो सडक, राम्रो रोड, खानेपानी चाहिएको छ, हामीलाई राम्रो के भनौँ अब डेभलपमेन्ट चाहिएको छ। सो हामी त्यतातिर चाहिँ धेरै प्रोटेस्ट गरौँ जस्तो लाग्छ क्या, त्यतातिर चाहिँ हामी अगाडि बढाउँ जस्तो लाग्छ। सो यही चाहिँ कुराहरू होइन, दुईवटा कुरामा हामीले आज कुरा गऱ्यौँ। सो अलिकति भिन्न प्रस्तुति मैले आज दिएँ। सो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला होइन। अब सल्युसनको कुराहरू गरेँ, अर्को भिडियोहरू बनाउँदा कमेन्ट गर्नु होला। सो यति नै भन्दै यो भिडियो चाहिँ म यति नै अन्त्य गर्छु। सो लास्टमा चाहिँ सपोर्ट गर्नु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू। नमस्ते। नमस्ते।